थाहा भएन, तर आज म पहिलो पटक तपाईहरुसँग विद्यार्थी मूल्याङ्कन भन्ने युनिटबाट मैले सुरु गरेको छु र यो युनिट सकेर मात्रै मैले अर्को युनिट सुरु गर्नु पर्यो भने यो युनिट सकेर मात्रै अर्को युनिटमा जान्छु र अब मेरो टपिक विद्यार्थी मूल्याङ्कन मैले सुरु गर्छु। ध्यान आकर्षण गर्न चाहे मूल्यको अङ्कन बराबर मूल्याङ्कन भन्छ। तर मूल्यको अङ्कन मैले अलिकति दोहोर्याएँ, अस्ति थोरै पनि भनेको पनि थिएँ। धेरै नयाँ साथीहरू सर भिडियो अन गरौँ न गर्नु भएको छ, भिडियो अन छैन र भिडियो अन छ होला? मेरो आवाज त हजुर देवी प्रसाद दाहाल सरलाई पिन गर्नुहोस्, PIN पिन छ त्यहाँ सरको 3 थोप्लामा गएर पिन गर्नु त ठ्याक्कै हजुरले बोर्ड मात्रै देख्नुहुन्छ। ल मूल्य भनेको के? बजार भाउ होइन। मूल्य भनेको कुनै मोबाइलको मूल्य, कुनै किताब कपी कलमको मूल्य होइन। यो मूल्य भनेको उपलब्धि हो। यो मूल्य भनेको उपलब्धि हो साथीहरू, र यो मूल्य भनेको क्षमता हो। यो मूल्य भनेको विद्यार्थीको गुण हो। कति उसले क्षमता हासिल गर्यो भन्ने खोजेको हो। यो उपलब्धि, क्षमता, गुण उसले प्राप्त गरेको, यो चीजको अङ्कन गर्नु मूल्याङ्कन हो। यो एकदम साधारण शब्दमा भएको अर्थ हो। तर अङ्कन भन्ने शब्द चाहिँ, यो अङ्कन भन्ने शब्दलाई हामीले अलिकति फरक रूपमा हेर्नुपर्छ। अङ्कन भन्ने शब्द चाहिँ अङ्क प्लस अन भएर बनेको हो बन्न त, तर अङ्कन भन्ने शब्दले चाहिँ अङ्क प्रदान गर्ने भन्ने कुरासँग बढी, यो अङ्कन भन्ने शब्द चाहिँ मापनसँग सम्बन्धित छ। मापन के हो पनि म अहिले तपाईलाई भनौँला। सामान्यतया मूल्याङ्कन भन्ने शब्दलाई हेर्दा हामी के बुझ्छौँ त भन्दा, विद्यार्थीको उपलब्धि, क्षमता, गुण आदिलाई अङ्कन गर्ने भनेर हामीले सामान्य रूपमा हेर्यौँ। तर यसरी मात्रै हुँदैन। अब हेर्नुहोस् त, खास गरेर मूल्याङ्कनलाई कतिपय व्यक्तिहरूले चाहिँ सङ्कुचित अर्थमा पनि लिइरहेको हुन्छ। सङ्कुचित अर्थमा हेर्दाखेरि मूल्याङ्कनलाई सङ्कुचित रूपमा कसरी हेरिन्छ त भन्दाखेरि, जाँच लिनु, परीक्षा लिनु अथवा मापन गर्नु। यदि कसैले यसरी मूल्याङ्कनलाई परिभाषित गर्छ भने त्यो सङ्कुचित हुन्छ। तर मूल्याङ्कन भनेको वास्तविक रूपमा के हो त? मूल्याङ्कनको वास्तविक अर्थ के हो त? वास्तविक, यो चाहिँ शाब्दिक अर्थ हो। यो मैले यो शब्दमा भएको यो बिचको चाहिँ वास्तविक अर्थ के हो त मूल्याङ्कनको भन्दाखेरि, मूल्य निर्धारण भनेको यही, यसकै निर्धारण गर्ने, यही उपलब्धि, क्षमता, गुण, विद्यार्थीले हासिल गरेका ज्ञान, सिप, प्रवृत्तिहरू सबैको चाहिँ जाँचबुझ, तिनीहरूको चाहिँ स्तर निर्धारण, मूल्य निर्धारण गर्ने हो। मूल्य निर्धारण हो यसको विशिष्ट रूपमा हामीले भन्दाखेरि। अथवा यसलाई चाहिँ हामी उद्देश्यको पहिचान भन्ने गर्छौँ साथीहरू। उद्देश्यको पहिचान, मूल्याङ्कनलाई हामी उद्देश्यको पहिचानका रूपमा लिन्छौँ। अथवा हामी मूल्याङ्कनलाई हामी स्तर निर्धारण पनि भन्ने गर्छौँ। स्तर निर्धारण, यदि कुनै विद्यार्थीको क्षमता स्तर कहाँनिर छ, कस्तो अवस्थामा छ भनेर पहिचान गर्नु चाहिँ यसको वास्तविक अर्थ हो। र यसको सोझो सम्बन्ध चाहिँ शिक्षण सिकाइका सन्दर्भमा उद्देश्यसँग सम्बन्धित छ। र यो मैले अस्ति भनेको पनि छैन, अथवा भने भए पनि फेरि दोहोर्याएँ। पाठ योजनाका विभिन्न अङ्गहरू छन्। एउटा चाहिँ विशिष्ट उद्देश्य छ, उद्देश्य भनौँ न ल। एउटा उद्देश्य छ, एउटा चाहिँ सामग्री छ, अर्को चाहिँ क्रियाकलाप छ होइन। सहजीकरण, क्रियाकलाप भन्दैन आजकल त, सिकाइ सहजीकरण भन्छ, अथवा हामी क्रियाकलापै बुझौँ। क्रियाकलाप छ, अर्को मूल्याङ्कन छ, र अर्को चाहिँ गृह कार्य छ। यो 5 वटा पाठ योजनाका अङ्गहरू हामीलाई थाहा छ है। अब यो चाहिँ उद्देश्यसँग हुन्छ। उद्देश्य प्राप्त भयो कि भएन भनेर मूल्याङ्कन गरिन्छ। पढाउँछौँ, सिकाउँछौँ, अनि क्रियाकलापहरू गराउँछौँ सामग्रीको प्रयोग गरेर, अनि क्रियाकलाप गराइसकेपछि मूल्याङ्कन किन गर्छौँ त भन्दाखेरि, त्यो हामीले राखेको विशिष्ट उद्देश्य अथवा त्यो सिकाइ उपलब्धि हासिल भयो कि भएन भन्ने कुरा चाहिँ मूल्याङ्कनले हेर्छ। त्यसैले मूल्याङ्कन भनेको त उद्देश्यको लेखाजोखा पो रहेछ।
उद्देश्य प्राप्त भए नभएको निर्धारण गर्ने काम रहेछ। विद्यार्थीको त्यो क्षमता, उसले पढेर के कति ज्ञान सिप हासिल गर्यो त्यसको लेखाजोखा रहेछ, त्यसलाई चाहिँ परीक्षण गर्ने कुरा रहेछ, त्यसको स्तर हेर्ने कुरा रहेछ, त्यसको चाहिँ पहिचान गर्ने कुरा रहेछ। अब तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो मूल्याङ्कनको सोझो सम्बन्ध उद्देश्यसँग हुन्छ र सामग्रीको सम्बन्ध क्रियाकलापसँग हुन्छ है। यो कुरा चाहिँ तपाईँले बुझिराख्नु होला। सामग्रीको सम्बन्ध क्रियाकलाप किन भन्दा सामग्रीको प्रयोग गरेर क्रियाकलाप गराइन्छ, सामग्री मार्फत क्रियाकलाप गराइन्छ। त्यसैले उद्देश्य प्राप्ति भए नभएको लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कन हो। म तपाईँलाई मूल्याङ्कन भन्ने शब्दलाई चिनाउँदैछु। अब यहीँनिरबाट प्रश्न आइदिन्छ जाँचमा। जम्मा मैले के नै भनेर मूल्यको अङ्कन बराबर मूल्याङ्कन हो, तर अङ्कनले अलिकति मापनसँग, अङ्क प्रदान गर्नेसँग सम्बन्ध राख्छ। तर अङ्कन गर्नु मात्रै मूल्याङ्कन होइन। मूल्याङ्कन त सधैँ सधैँ सिकाइ सुधारका लागि हुन्छ। मूल्याङ्कन भन्ने बित्तिकै हामी कहाँ चाहिँ अर्को पनि एउटा के धारणा छ भने मूल्याङ्कन भनेको त यो टेस्ट गर्ने, परीक्षा लिने अनि जाँच्ने, कति नम्बर ल्यायो, कति अङ्क पायो, कुन ग्रेड पायो भन्ने कुरासँग चाहिँ त्यो त एकदम सीमित कुरा हो। त्यो मूल्याङ्कनको साँघुरो कुरा हो। त्यो परीक्षा लिने, जाँच लिने, अङ्क पाउने अनि यो ग्रेड पाउने भन्ने कुरा चाहिँ के हो त मूल्याङ्कनको वास्तविक कुरा केसँग सम्बन्धित छ? सिकाइ उपलब्धि के कति मात्रामा हासिल भयो भन्ने कुरा यकिन गर्ने काम मूल्याङ्कन हो। त्यति मात्रै होइन, मूल्याङ्कनले त सिकाइ सुधार गराउनका लागि गरे हो नि। त्यो सिकाइ सुधारका लागि, ताकि मूल्याङ्कनबाट उसलाई फिडब्याक दिन पाइयोस्, पृष्ठपोषण गराउन पाइयोस् त्यो विद्यार्थीलाई। वास्तवमा मूल्याङ्कनको धेरै व्यापक अर्थ छ। म अहिले त्यसपछि अझै अगाडि बढ्छु, तर तपाईँले यति बुझिदिनु पर्यो कि संकुचित अर्थ भनेको जाँच लिनु, परीक्षा लिनु, मापन गर्नु भन्ने जस्ता कुराहरू बुझिन्छ। तर वास्तविक रूपमा मूल्याङ्कनलाई हामी उद्देश्यको लेखाजोखा, मूल्य निर्धारण अथवा स्तर निर्धारण भनेर बुझ्छौँ। तर मूल्याङ्कनको अब यिनीबाट म तपाईँलाई एउटा प्रश्न बनाएर देखाउँछु। यहाँ हेर्नुहोस् है त, तपाईँ यसको एन्सर भन्नुहोला। म मूल्याङ्कनको सामान्य अवधारणा, अर्थ, परिचयमा मात्रै छु। अब म तपाईलाई अलिकति फरक, तपाईले कतिको बुझ्नुहुन्छ? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? शब्द कुन हो? कमा मापन, खमा उस्तै हुन्छन्। हेर्नुहोस् है, परीक्षण, गमा लेखाजोखा र घमा आकलन। लु भन्नुहोस्, तपाईलाई कुन जस्तो लाग्यो? मूल्याङ्कनलाई कुन शब्दसँग नजिक राखेर हेर्न सकिन्छ? मापनसँग, लेखाजोखासँग, परीक्षणसँग, आकलनसँग? घ भन्नुभयो एकजना साथीले आकलन, क भन्नुभयो यशोदा पङ्गेनीजीले मापनसँग। होइन साथीहरू, होइन। मैले अघि 3-4 चोटि एउटा शब्द प्रयोग गरिसकेको थिएँ, तपाईले ख्याल गर्नुभयो भएन? मैले लेखाजोखा भन्ने शब्द प्रयोग गरिसकेको थिएँ। लेखाजोखा, ग इज द करेक्ट एन्सर साथीहरू। ग। म तपाईलाई भनौँ, मापन भनेको ठ्याक्कै अङ्क दिनु हो। अङ्क 50, 55, 60, 65 दिनु, मापन गर्नु हो। अब परीक्षण गर्नु भनेको चाहिँ जाँच लिनु हो। परीक्षा लिनु भनेको हो त्यो परीक्षण गर्नु। परीक्षण गर्दैमा मूल्याङ्कन हुनेवाला छैन। अब आकलन भनेको चाहिँ एक हिसाबको गेसिङ गर्ने टाइपको, गेस गर्ने टाइपको, अथवा आकलन भन्ने बित्तिकै के त भन्दाखेरि एउटा हाम्रो मस्तिष्कले यस्तो होला भनेर एउटा पर्सेप्सन निर्माण मात्रै हो। तर लेखाजोखा भनेको के हो त भन्दाखेरि त्यो गुण दोष दुइटैलाई केलाउने कुरा हो। बुझ्नुभयो नि? केलाउने कुरा हो। त्यसकारण मूल्याङ्कन शब्द अब मैले तपाईलाई यही एउटा क्वेसनका माध्यमद्वारा सिकाउन चाहे। मूल्याङ्कन भनेको वास्तविक रूपमा लेखाजोखा हो। ल, लेखाजोखा भन्नुको तात्पर्य त्यसको गुण दोष केलाउने। सर, हजुरले लेख्नु भएको अक्षर राम्रोसँग बुझेन भन्नुभएको छ हो र? ओहो, अलिक ठुलो अक्षर लेखिदिन्छु ल म। अब यो यति त बुझ्नु भएको छ होला नि? यति त लेखाजोखासँग सम्बन्धित छ मूल्याङ्कन। अब म अझै अगाडि बढ्छु है। मूल्याङ्कनको परिचयमै छु म। मूल्याङ्कन, अब सुन्नुहोस्, मूल्याङ्कन, अब म 2-4 वटा कुरा लेख्छु म। मूल्याङ्कन चाहिँ अनि फेरि एउटा क्वेसन बनाइहाल्छु। यो गुणात्मक र परिमाणात्मक दुवै हुन्छ।
गुणात्मक र परिमाणात्मक हुन्छ। मापन परिमाणात्मक मात्रै हुन्छ तर मूल्याङ्कन गुणात्मक र परिमाणात्मक दुवै हुन्छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै हुन्छ। यो क्वालिटीको कुरा पनि गर्छ, यसले क्वान्टिटीको कुरा पनि गर्छ। निकै बृहत अवधारणा हो यो। र मूल्याङ्कन कस्तो हो भन्दाखेरि निर्धारित उद्देश्यहरू हासिल भए कि भएनन्, निर्धारित उद्देश्य हासिल भए कि भएनन्, निर्धारित उद्देश्य हासिल भएनन्, यो क्वेशनको जवाफ दिन्छ मूल्याङ्कनले। निर्धारित उद्देश्यहरू हासिल भए कि भएनन् भनेर हेर्ने काम, लेखाजोखा गर्ने काम मूल्याङ्कन हो। र व्यवहार परिवर्तन भन्ने कुरा पनि छ। हेर्नुहोस्, व्यवहार परिवर्तन के कति भएको छ कि छैन, यो कुरासँग पनि मूल्याङ्कन। व्यवहार परिवर्तन नै सिकाइ हो। तपाईलाई थाहा छ सिकाइ भनेकै व्यवहार परिवर्तन। तर हिजो आज सिकाइ भनेको व्यवहार परिवर्तन मात्रै भन्दैन ल। सिकाइ भनेको व्यवहारमा सकारात्मक परिवर्तन हो भन्छ। हिजो आज पछिल्लो सिकाइ सिद्धान्तले के भन्छ भने सिकाइ भनेको व्यवहारमा सकारात्मक परिवर्तनहरू आउनुपर्छ भन्छ। व्यवहारमा नकारात्मक परिवर्तन हो। मान्छेले नेगेटिभ कुरा पनि सिक्छ, बदमासी पनि सिक्छ, तर त्यसले भनौँ न हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, गुण्डागर्दी यस्तो सिकेर के न त व्यक्तिलाई फाइदा गर्छ, न समाजलाई, न राष्ट्रलाई। हेर्नुहोस् न, नेगेटिभ सिकेर के अर्थ जिन्दगीमा। त्यही भएर आजकल सायद यो मनोवैज्ञानिकहरूले सिकाइलाई सकारात्मक परिवर्तन व्यवहारमा भनेका छन्। अब म तपाईलाई यहाँनिर व्यवहार परिवर्तन अपेक्षित भएको छ या छैन भनेर हेर्ने काम मूल्याङ्कन हो। र यो गुणात्मक र परिमाणात्मक दुवै पक्षको लेखाजोखा हो। परिमाणात्मक पनि हो र यो चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा पनि हो। समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा पनि हो। शैक्षिक कार्यक्रमको लेखाजोखा पनि हो। कार्यक्रमको लेखाजोखा म परिचय दिँदैछु अझैसम्म पनि लेखाजोखा भन्नुको मतलब समग्र पाठ्यक्रम पढाइसकेपछि समग्र वर्षभरि कुनै शैक्षिक विषयवस्तुहरू चाहिँ विद्यार्थीहरूलाई सिकाइसकेपछि के कति उपलब्धि भयो भनेर समग्र शैक्षिक कार्यक्रमको लेखाजोखा पनि मूल्याङ्कनले गर्छ। र मूल्याङ्कन वास्तविक रूपमा अहिले म भनौँला तपाईँलाई यसको उद्देश्यमा, मूल्याङ्कन वास्तविक रूपमा सिकाइ सुधारसँग सम्बन्धित हुन्छ र यसले चाहिँ व्याख्या र विश्लेषण गर्छ। व्याख्या विश्लेषण गर्छ। कमजोर भयो भने किन कमजोर भयो त्यसका तथ्यहरू खोज्छ, राम्रो गर्यो भने कसरी राम्रो भयो त्यसका कारणहरू खोज्छ, अनि राम्रोलाई अझ राम्रो बनाउन खोज्छ, अनि नराम्रोलाई सुधार गर्न खोज्छ हैन। र मूल्याङ्कनको उद्देश्य कहिल्यै पनि मूल्याङ्कनले कहिल्यै पनि त्यो नैराश्यता उत्पन्न गर्नु हुँदैन। हामी कहाँ चाहिँ परीक्षालाई नै मूल्याङ्कन भनेर लिने धारणा छ हामी कहाँ, त्यस्तो सोच छ, बुझ्नुभयो नि। अनि परीक्षामा फेल भयो भने मान्छे आत्महत्या गर्नेसम्म स्थितिमा गएका मान्छे कति छन् कति। हिजो आज अलिक यो ग्रेडिङ सिस्टमले अलिक कम गरेको, पहिला एसएलसी परीक्षामा मान्छे झुन्डिएर मर्थे धेरै, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। यो परीक्षा चाहिँ वास्तवमा मूल्याङ्कनको एउटा साधन हो। साधन मूल्याङ्कन गर्ने त कति तरिका छन्। कोही पनि मान्छे जिरो लेभलमा हुँदैन, केही न केही कुरा उसले सिकेकै हुन्छ साथीहरू। र कति सिक्यो भन्ने कुरा मात्रै यसले हेर्ने हो। र यसको अन्तिम गोल भनेको चाहिँ के हुन्छ त, सिकाइ सुधार गर्नु हुन्छ। यसले चाहिँ विद्यार्थीको स्तर निर्धारण गरेर छोडिदिने होइन। विद्यार्थीलाई त्यो जानो कि जानेन यसो सोधेर मूल्याङ्कन गर्न पुग्दैन। नैराश्यताको अर्थ बताइदिनु न भनेको, नैराश्यता भनेको निराशपन क्या, उदासीनता हैन, यस्तो किसिमको चाहिँ आउँछ। अब मूल्याङ्कन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थीमा भएको उपलब्धि, क्षमता, गुण, उसको प्राप्तिहरूको चाहिँ लेखाजोखा हो। र प्राप्तिहरू के कति मात्रामा भयो भनेर उसलाई सुधारका लागि साधारण र विशिष्ट के भन्नुभएको थियो, क्यापिटल लेटरमा लेख्नु भएको रहेछ। हतार मेसेज भागिहाल्यो, मैले पढ्न भ्याइनँ। म फेरि पढेछु भने अब म पुनः एउटा क्वेसन तुरुन्तै बनाइहालेँ। तपाईँ कतिको यसको वाट इज मूल्याङ्कन, वाट इज इभ्यालुएसन भन्ने कुरा तपाईँले कतिको बुझ्नुभयो, म तपाईँलाई एकचोटि फेरि परीक्षण गरेँ।
मूल्याङ्कनले गर्ने कार्यहरूमा मुख्य रूपमा केलाई लिइन्छ? अब कमा हेर्नुहोस् है, उस्तै हुन्छन् अप्सन। हाम्रो एजुकेसनको सबभन्दा गाह्रो पक्ष भनेकै त्यही हो, अप्सन उस्तै हुन्छन् साथीहरू। अनि टिक द बेस्ट, चुज द बेस्ट। उपलब्धिको व्याख्या विश्लेषण, उपलब्धिको अर्को मार्कर लेखेँ है, पोख्नुहोस्, अलिक राम्रो देखिएन। उपलब्धिको अङ्कन, सिकाइ क्षमताको पहिचान र घमा ल यो मध्ये तपाईँ बेस्ट उत्तर चोइस गर्नुहोस्। उपलब्धिको व्याख्या विश्लेषण, उपलब्धिको अङ्कन, सिकाइ क्षमताको पहिचान, व्यवहार परिवर्तनको मापन, सबै हो एन्सर। अब व्यवहार परिवर्तन हेर्नु न, साकिला राईजीले व्यवहार परिवर्तनमा भन्नुभयो, राम्रोसँग एनालाइसिस गरेर हेर्नुहोस्, राम्रोसँग एनालाइसिस गर्नुहोस्। साह्रै जटिल छ क्या, साह्रै सजिलो तर एन्सर चुज गर्न जटिल छ। सरजू एकजनाले मिलाउनु भएको छ अहिलेसम्म, एकजनाले। हेर्नुहोस् अब किन भएन, यसको सही उत्तर कमा छ। उपलब्धिको व्याख्या विश्लेषण। अब अलिअलि धारणा बस्यो कि भनेर म तपाईलाई झुक्याई प्रश्न सोधिरहेको छु। बल्ल दुईजना विदुर भाइले क भन्नुभएको छ, अहिले अघि सरजुले एकजनाले क भन्नुभएको थियो। यसको क अब अरू किन भएन म बताउँछु। यो मापन र अङ्कन भन्ने शब्द सेम हो, अङ्क दिनु हो। यो यसको मतलब अङ्क दिनु। हेर्नुहोस् है, यसको मतलब के हो? अङ्क दिनु। अङ्क दिनु मात्रै मूल्याङ्कन कदापि हुँदैन, कदापि के। अङ्क दिनु, अङ्कन गर्नु भनेको मैले अघि पनि भनिसकेँ मैले तपाईलाई। अब पहिचान गरेर के गर्नु? यदि पृष्ठपोषण छैन, यदि सुधार छैन, यदि त्यसको व्याख्या विश्लेषण छैन, यदि त्यसको एनालाइसिस छैन भने पहिचान गरेर के गर्नु? तपाईले विद्यार्थीलाई प्रश्न सोध्नुभयो, विद्यार्थीले एन्सर सही भनिदियो, ए जानेको रहेछ, यतिबाट हुँदैवाला छैन। अथवा बिगार्दियो उसले, तपाईले प्रश्न भनेको दिएको प्रश्नको उसले जवाफ दिन सकेन, के सकेन, पैसे यसले जानेन छ भन्ने छोड्ने हो? होइन, उसलाई सुधारको बाटो देखाउने, व्याख्या विश्लेषण गरेर उसलाई चाहिँ तिम्रो यहाँ भएन, यहाँ यस्तो हुन्थ्यो भनेर बुझाइदिने हो मूल्याङ्कनको तात्पर्य। त्यस कारणले तपाईलाई अलिअलि कन्सेप्ट निर्माण भयो कि भनेर मैले यो क्वेसन बनाएको। मापन र अङ्कन, हुन त मैले मापन तपाईलाई सिकाएको छैन। मापन र अङ्कन भन्ने सेम हो के। अङ्क दिनु मात्रै होइन मूल्याङ्कन भनेको, अङ्क दिएर मात्रै पुग्दैन साथीहरू, अङ्कन दिएर मात्रै पुग्दैन, अङ्कन गरेर मात्रै पुग्दैन। कोही मान्छेको 50 र 55 कोही मान्छेको क्षमता जाँच्न सकिन्छ र? त्यस्तो कदापि हुँदैन। त्यो त एउटा आधार लिएका मान्छेहरूले, त्यस्तो हुँदैन। कोही मान्छे पनि 0 पोइन्टमा हुँदैन, 0 बिन्दुमा कोही पनि हुँदैन, केही न केही सिकेको हुन्छ। अलिकति सिकेकोलाई माथि चढाउने। सर आकलन मिन्स भनेको कस्तो हो भने, आकलन भनेको चाहिँ अलिकति अनुमानसँग सम्बन्धित छ, तर अनुमान गर्ने अलिकति आफ्नो सोच विचारका माध्यमद्वारा त्यसलाई चाहिँ ठिक बेठिक छुट्याउने जस्तो टाइपको हो त्यो आकलन भनेको चाहिँ, अनुमानसँग सम्बन्धित छ। यो मैले पर धुवा आएको देखेर त्यहाँ आगो छ होला भनेर आकलन गरिन्छ। आकलन भनेको के? अन्दाज, अनुमान लगाउने जस्तो हो खास गरेर। त्यसैले अब यहाँनिर चाहिँ सिधै हेर्नुहोस् न साथीहरू, मैले अघि भनेको थिएँ यो कुरा एक वाक्यमा, मूल्याङ्कनले त व्याख्या विश्लेषण गर्छ र उसलाई सिकाइ सुधारका लागि चाहिँ त्यो व्याख्या विश्लेषण पृष्ठपोषण बिना मूल्याङ्कन हुन सक्दैन। पृष्ठपोषण चाहिन्छ, के कारणले असफल भयो, के कारणले धेरै राम्रो भयो,
किन धेरै राम्रोलाई अझै राम्रो गराउने त्यसलाई हैन अनि अथवा कमजोरलाई चाहिँ सुधारको बाटो देखाउने यसको उद्देश्य रहन्छ। मूल्याङ्कन सदा सिकाइ उपलब्धि केन्द्रित सिकाइ उपलब्धि वृद्धि गर्नका लागि चाहिन्छ र मूल्याङ्कनले के गर्छ उपलब्धिको व्याख्या विश्लेषण गर्छ, उपलब्धिको लेखाजोखा गर्छ, विद्यार्थीमा प्राप्त भएको ज्ञान सिप प्रवृत्ति मूल्य यस्ता चिजहरूको उसले चाहिँ निर्धारण गरिदिन्छ र शैक्षिक उपलब्धिको लेखाजोखा गरिदिन्छ मूल्याङ्कनले। अब फेरि म अगाडि बढ्नुभन्दा अगाडि फेरि एउटा क्वेसन बनाउन चाहे। अब चाहिँ तपाईले नबिगार्नुहोस् भन्ने मेरो अपेक्षा छ। विद्यार्थी मूल्याङ्कन किन गरिन्छ? कमी कमजोरी पत्ता लगाउन, सिकाइ स्तर वृद्धि गर्न, उपलब्धिको आकलन गर्न, अब सही उत्तर दिने प्रयास गर्नुहोस्। सायद मिलाउनुहुन्छ, अब नमिलाई बस्न सक्नुहुन्न तपाईले। ल भन्नुहोस्, क को हो सर भन्नुभएको छ, कमी कमजोरी पत्ता लगाउन भन्नुभयो। अझै राम्रोसँग विश्लेषण गरेर मलाई जवाफ दिनुहोस्। यस्ता खालका टेन्सन हुने क्वेसनहरू आउँछन् जाँचमा। तपाईँ हामीले सोझो बुझेर हुँदै एकदमै यसका छ नि कन्सेप्टै क्लियर गर्नुपर्छ के यस्तोमा। बी को हो सर भन्नुभएको छ, घ को हो सर भन्नुभयो। धेरैजनाले घ पनि एन्सर दिनुभएको छ, क्षमता गुण आदिको अङ्कन गर्न। सी मैले अझै पनि यहाँहरूलाई क्लियर गराउन सकिनँ। म आफ्नो साइडबाट प्रयास गर्दैछु, तपाईँ एकदम क्लियर हुनुहोस् यो विषयमा भनेर म आफ्नो तर्फबाट प्रयास गरिरहेको छु, तर तपाईँ क्लियर हुन सक्नुभएको छैन। ठिक छ, केही छैन, हामी सिक्न आएका हौँ, सिक्छौँ। यसको सही उत्तर खमा छ। सही उत्तर यसको कहाँ छ? खमा छ, खमा छ। अब फेरि तपाईँ यो त टेन्सन हुने रहेछ त हो, नमिलाउने पो रहेछ कि क्या हो भन्ने जस्तो तपाईँलाई मनमा लागिराखेको छ। केही छैन, हामी त सिकाइको उसमा छौँ, प्रारम्भमा। होइन यो अङ्कन चाहिँ हुँदै हुँदैन भनेर मैले अघि नै भने होइन। मूल्याङ्कनसँग यसले अङ्कनको कुनै सम्बन्धै छैन भनेपछि यसलाई काटिदिइहाल्नुहोस् न। कहाँ गयो यो? यसलाई के को घ भनिराख्नुहुन्छ त तपाईँ? अङ्कन र मापन भन्ने शब्द त किक आउट गरिहाल्नुहोस् न। बुझ्नुभयो नि? अब कि त्यो भन्दा अगतिला अप्सन हुनु पर्यो। मैले भने त हो नि सर सही कल्पनाजी, तपाईँले होइन, तपाईँलाई भनेको छैन मैले। जसले गल्ती भन्यो त्यो मान्छेलाई भने हो मैले। यो अङ्कन र मापनलाई किक हान्दिहाल्नुहोस् त। यो आकलन पनि अघि अनुमान गरेर पनि हुन्छ कहीँ। अनुमान भने होइन, मैले अघि पर धुवा देख्दा आएको छ भनेर आई एम टु करेक्ट सुमित्राजीले। ठिक छ त, ठिक छ त, करेक्ट हुने मान्छेलाई धन्यवाद। तर अब दुईटामा रोज्नुहोस्, कमी कमजोरी पत्ता लगाउन हो कि सिकाइ सुधार गर्न? अघि बारम्बार भनेको हो नि मैले। सर मैले बेस्ट एन्सर लगाएको छु त, हेर्नु भएन रूपाजी? मैले सबैको, मेरो नि मिल्यो तर कतिजनाको मिलेन नि। तर मैले भन्न चाहिँ अघि भनेकै हुँ, सिकाइ सुधार हो है, यसको व्याख्या गरेर त्यसलाई फिडब्याक दिएर राम्रो गर भन्नु हो भनेर अघि भने हो कि होइन मैले? हो भनेपछि त अनुमान लाउनु पर्यो नि साथीहरू, अलिकति त होइन? हो कि होइन भन्नुहोस् त?
जबकि म मूल्याङ्कन भन्दा अगाडि बढेकै छैन, सामान्य परिचयमै छु। कमी कमजोरी पत्ता लगाएर के गर्नु? पत्ता लगाउने अनि छोडिदिने हो? पत्ता लगाउँदैमा हुने हो? मेरो छोराले एउटा गल्ती गर्यो भने यसले यसको कमजोरी रहेछ भने पत्ता लगाउने अनि छोडिदिने कि तिमीले अबदेखि यस्तो गर्नु हुँदैन, तिमीले यो गर न, यसो गर भनेर सरको पढाउने स्टाइल त मैले सर यो मेरो मात्र बिग्रेको छ, बाँकी चाहिँ मिलेको छ सर भन्नुभएको छ। अब कसरी मिल्यो त ल भन्नुहोस् त? कमजोरी पत्ता लगाएर हुने छोडिदिने भए त के मूल्याङ्कन गर्नु? ल सुधारका लागि हो त्यो जहिल्यै। मूल्याङ्कन इक्वल टु इम्प्रुभिङ, सिकाइ सुधारका लागि हो त्यो। अब कमी कमजोरी पत्ता लगाएर केही हुने, तर यो पनि हो हुन चाहिँ फेरि कमी कमजोरी पत्ता नलागेको त कसरी सुधार गर्नु र? होइन, बेस्ट पो रोज्ने हो त। तपाईलाई थाहा छ एजुकेसनका नि प्राय क्वेसन यस्तै हुन्छ। प्राय क्वेसन सजिलो टपिकले हेर्दा सजिलो, सेम अप्सन भएको कारणले गर्दा हामी साह्रै झुकिन्छौँ। त्यसैले धारणा क्लियर हुनुपर्छ साथीहरू। सिकाइ सुधारका लागि हो यो। मूल्याङ्कन भनेकै सिकाइ सुधारका लागि गरिन्छ र यहाँहरूले यो यति बुझिदिनु पर्यो। अब अलिकति म अगाडि बढ्छु। मूल्याङ्कनलाई मैले तपाईलाई अलिकति बुझाउने कोसिस गरेँ। कतिको बुझ्नुभयो? व्हाट इज इभ्यालुएसन भन्ने कुरा चाहिँ सरको पढाउने शैली एकदमै बेस्ट लाग्छ भन्नुभएको छ। मेरो नाक यत्रो पहाड जत्रो होला, फेरि मलाई धेरै नगर्नु है, म त यसरी नै हो पढाउने। अब अगाडि जाउँ। मूल्याङ्कनका अब उद्देश्य अब म तपाईलाई सिकाउँछु। मूल्याङ्कनका उद्देश्यहरू। उद्देश्य भनेको के? किन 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 गर्ने? प्रयोजन पनि भन्छ यसलाई, केही फरक पर्दैन। प्रयोजन कपी छ भने साह्रै पनि हुन्छ। म यहाँ 10-8 वटा पोइन्ट्सहरू लेख्छु। जाँचमा व्हिच इज बेस्ट भनेर सोध्छ, अथवा तलका मध्ये कुन हो कुन होइन। अलिकति त्यो बोर्ड चाहिँ ठ्याक्कै लाइटमा परे जस्तो देखिन्छ कि सर, अलिकति लेखेको बुझिदैन नि त। अहिले बुझिएको छ? ल अब मैले सुरुमै लेख्छु शिक्षण सिकाइमा सुधार गर्न, शिक्षण सिकाइमा सुधार गर्न, शिक्षण सिकाइमा सुधार गर्न। एउटा पोइन्ट लेखेँ है। अब अरू लेख्दै गएँ म। अब किनभने सबभन्दा मुख्यमा मैले पहिल्यै लेखिसकेँ। सूचना प्रदान गर्न, सूचना प्रदान गर्नु पनि होला। हेर्नुहोस् है, गर्न पनि यो आवश्यक, यो चाहिँ यसको उद्देश्य हो, गर्नु भने गर्नु है। अनि त्यस्तै गरेर पृष्ठपोषण प्रदान गर्नु पनि यसको उद्देश्य हो, पृष्ठपोषण प्रदान गर्नु, पृष्ठपोषण प्रदान गर्नु। त्यसै गरी सिकाइका लागि उत्प्रेरित गर्नु, सिकाइका लागि हेर्नुहोस् है, सिकाइका लागि उत्प्रेरित गर्नु, उत्प्रेरित गर्नु विद्यार्थीहरूका लागि, यसको पनि यो पनि उद्देश्य हुन्छ। अनि प्रमाणीकरण गर्नु पनि यसको उद्देश्य हुन्छ। प्रमाणीकरण गर्नु भनेको प्रमाणपत्रहरू दिनु क्या, किनभने मूल्याङ्कन गरेपछि कहिलेकाहीँ प्रमाणपत्र पनि दिइन्छ। अनि उद्देश्य भए नभएको यकिन गर्न, कमी कमजोरी पत्ता लगाउनु, त्यसै गरेर शैक्षिक स्तर थाहा पाउनु यसको उद्देश्य हो। शैक्षिक स्तर थाहा पाउनु, शैक्षिक स्तर थाहा पाउनु, शैक्षिक स्तर थाहा पाउनु, श्रेणीकरण गर्नु। ल आदि सबै लेखिन मैले। अब धेरै यो भन्दा पनि बढी बनाउन सकिन्छ। श्रेणीकरण गर्नु, श्रेणीकरण भनेको एबिसी गर्नु, फर्स्ट सेकेन्ड थर्ड यस्तो छुट्याउनु, श्रेणीकरण गर्नु आदि। 3 3 6 3 9 वटा जति लेखिहालेँ मैले। ल अब यति मध्येमा पनि यो घोक्नु पर्दैन तपाईले, यो घोक्ने कुरा पनि होइन। हेर्नुहोस् है, यो चाहिँ सरसर्ती बुझ्ने। मूल्याङ्कनले के गर्दो रहेछ, के उद्देश्यले गर्ने त मूल्याङ्कन भन्दा त्यो विद्यार्थीको सम्बन्धमा सूचना प्रदान गर्नु पनि हो, अनि पृष्ठपोषण त दिनका लागि नै हो मूल्याङ्कन गर्ने, अनि सिकाइका लागि उत्प्रेरित गर्ने, प्रेरित गर्ने के, अझै उनीहरूलाई चाहिँ हौसला प्रदान गर्ने।
अनि अर्को चाहिँ प्रमाणीकरण गर्नु, सर्टिफिकेट आदि दिनु पनि यसको उद्देश्य हुन्छ। अनि उद्देश्य प्राप्त भए नभएको यकिन गर्नु पनि हुन्छ। अनि त्यसपछि कमी कमजोरीहरू के कस्ता छन् त्यसको थाहा पाउनु पनि हुन्छ। शैक्षिक स्तर कहाँनिर छ उसको स्तर, यो स्तर थाहा पाउने भनेको चाहिँ एबिसिडी ग्रेडिङ गरेर अथवा अङ्कहरू प्रदान गरेर स्तर थाहा पाइन्छ। श्रेणीकरण गर्ने आदि, डिभिजनहरू तोक्ने अथवा यस्तो चाहिँ तोक्ने होइन। तर यो मध्येको सबैभन्दा मुख्य नै शिक्षण सिकाइमा सुधार गर्नु हो। अब भोलि तपाईँलाई जाँचमा के आउँछ भन्दाखेरि मूल्याङ्कनको उद्देश्य तलका मुख्य उद्देश्य तलका मध्ये कुन हो भन्छ। अब चारैवटा मिल्न दिन्छ, मुख्य रोज्नु पर्यो। अथवा मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन भन्छ, कुन होइन, तीनवटा मिल्ने दिन्छ, एउटा नमिल्ने दिन्छ। अनि मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो पनि भन्छ कहिलेकाहीँ, तीनवटा नमिल्ने दिन्छ, एउटा मिल्ने दिन्छ। अब म एउटा क्वेसन बनाइहाल्छु, तपाईँले स्क्रिनसट लिए पनि हुन्छ, सार्दै हुनुहुन्छ भने सारे पनि हुन्छ। तर यति मध्येमा पनि आखिरी के रहेछ त, यो के अरे पृष्ठ पोषण दिनु पनि हुँदै हो रहेछ, सूचना पनि लिने नै हो, कमी कमजोरी पनि पत्ता लगाउने नै हो, मार्क्स साक्स दिनु पर्यो भने पनि दिने नै हो, अनि त्यसपछि प्रमाणपत्र दिनु पर्यो भने पनि दिने नै हो, श्रेणीकरण के स्थान निर्धारण कक्षोन्नति गर्ने कुरा छन् भने पनि गर्ने नै हो। तर सबभन्दा मेन चाहिँ के हो त, अघिदेखि दोहोऱ्याइरहेको छु सिकाइमा सुधार गर्नु, शिक्षणमा पनि सुधार गर्नु हो। खास के को सिकाइमा मात्रै, शिक्षण सिकाइमा सुधार गर्ने। टिचरले पनि मूल्याङ्कन गरे, सबै विद्यार्थी फेल भयो भने उसले आफूलाई के गर्छ, असफल भयो भने टिचरले अब आत्ममूल्याङ्कन गर्नु पर्दैन, मेरो शिक्षणमा सुधार आवश्यक परेछ भनेर हो। शिक्षणमा पनि हो, शिक्षण सिकाइ दुवैमा सुधार गर्नु चाहिँ यसको सबभन्दा मेन उद्देश्य हो, मुख्य उद्देश्य हो। अब मैले यो मेटेँ र अब म यति भित्रबाट क्वेसन बनाउँछु, फेरि कतिको मिलाउनु हुँदो रहेछ म हेरिहाल्छु तपाईँलाई। अब म फेरि यहाँको हुबहु लेख्छ भन्ने नसोच्नुहोस्, तपाईँले धारणा बनाउनुहोस्। यति त सकिहाल्नुहुन्छ नि, यसो हेरेर पनि तलका मध्ये मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? मुख्य उद्देश्य कुन हो? अब म सिकाइ सुधार गर्नु लेख्दिन, अप्सनमा लेख्दिन। तपाईँलाई यहाँ बुझाउनु छ नि त मैले त। अब त्यति मध्येमा पनि तपाईँले कतिको बेस्ट चोइस गर्न सक्नुहुन्छ भन्ने मात्रै कुरा गर्दैछु। त्यो सिकाइ सुधार गर्नु त थाहा पाइहाल्नुभयो, भोलि जाँचमा टिक लाउनु होला, त्यो आयो भने त्यसैलाई लाउनु होला। तर अब म यहाँनिर चाहिँ लेख्दिनँ। अब म के लेख्छु हेर्नुहोस्, कमा स्थान निर्धारण गर्नु, श्रेणीकरण गर्नु, सिकाइ अघि मुख्य त्यही हो भनेको चाहिँ त्यही लेख्दैन सरले यहाँ। श्रेणीकरण गर्नु, प्रमाणीकरण गर्नु र घमा मूल्य निर्धारण गर्नु। ल चोइस गर्नुहोस्। लु चोइस गर्नुहोस्। अब तपाईँको धारणाले कतिको काम गर्छ म ठ्याक्कै तपाईँलाई ए हो सर भन्नुभयो। स्थान निर्धारण राम्रोसँग एनालाइसिस गरेर भन्नुहोस् है साथीहरू, राम्रोसँग। सोच्दै हुनुहुन्छ कुनमा लाउँ भनेर। श्रेणीकरण गर्नुभयो, एबिसिडी दिनु हो। मूल्याङ्कन भनेको मुख्य, सर्टिफिकेट दिनु हो। प्रमाणीकरण भनेको त सर्टिफिकेट हो नि मनिषाजी। प्रमाणीकरण गर्नु भने त सर्टिफिकेट दिने हो नि। अब आउँदैछ मेसो। के भन्नुभयो लक्ष्मी नेउपानेजी? यशोदा ठिक छ, सिर्जना ठिक छ,
ठिक छ, लु है हो एन्सर। मूल्य निर्धारण गर्नु हो, यही मूल्य हो उपलब्धि भनेको, यही मूल्य हो, यही उपक्षमता भनेको, यही मूल्य हो। गुण भनेको उसको उसले प्राप्त गरेको, अनि यसकै लेखाजोखा चाहिँ वास्तविक रूपमा मूल्याङ्कन हो। मूल्य निर्धारण गर्नु हो नि, मूल्य निर्धारण गर्नु हो नि। हुन त अरू पनि हो, तर मूल्यसँग सम्बन्धित छ। यही शब्द हेरेर पनि चिन्नुहुन्छ कि भन्ने मलाई शङ्का लागेको थियो होइन। अब यो श्रेणीकरण मैले अघि बुँदा लेख्दा भनेको थिएँ, श्रेणीकरण भनेको यो चाहिँ ग्रेडिङ श्रेडिङ गर्ने, यो चाहिँ कुन श्रेणी आयो भन्ने जस्तो कुरासँग, स्थान भनेको पनि त्यसको त्यो स्थान पहिचान गर्ने कुरा हो। तर स्थानले मात्रै यो पहिचान के अरे क्षमता, उपलब्धि, सिकाइ, व्यवहारको कुरालाई द्योतन गर्दैन। 4 नम्बर लेखेको थिएँ सर, ठिक छ। यसपालि म्याक्सिममले मिलाउनु भएको छ, धेरैजनाले मिलाउनु भएको छ हो, ठिक अनुमान लाउनु भएको छ तपाईँले। अब यस्ता खालका टेन्सन युक्त क्वेसनहरू जाँचमा सोधिन्छ साथीहरू। हेर्नु भएन अस्ति प्राविनीमा माविमा अस्ति खुल्ला एक्जाममा मेरो मिलेन सर, रुनु न एकचोटि, रुनु होइन। के भन्नुहुन्थ्यो साथीहरू थाहा छ? सर क्वेसन त कति सजिलो तर कति साह्रो झुक्याएको भन्नुहुन्थ्यो के। क्वेसन त साह्रै सजिलो हुन्छ, झुक्याउँछ। यस्तो क्वेसन, यस्तो तपाईँ हामीले छ नि यो सिकाइका कुराहरू, यो चाहिँ सिद्धान्तका कुराहरू जति पनि छन् नि, चान्चुने सोच्नु हुँदैन, उस्तै सोध्छ क्वेसन। तपाईँलाई परिभाषा बुझेँ मैले यो मूल्याङ्कन भनेको यो त हो नि भने बुझेँ भनेर हुँदैन क्या। एकदम क्लियर धारणा। अब म अर्कोमा जानुभन्दा अगाडि एकचोटि तपाईँलाई सरसर्ती एकचोटि तपाईँको दिमागमा लेख्ने गरी मैले तपाईँलाई भन्न खोजेँ। मूल्याङ्कन भनेको सिकाइ उपलब्धिको लागि हो, मूल्याङ्कन भनेको सिकाइ सुधारका लागि हो, सिकाइ उपलब्धि वृद्धिका लागि हो। मूल्याङ्कन भनेको व्याख्या र विश्लेषणका लागि हो। मूल्याङ्कन भनेको अङ्कन गर्नसँग मात्रै सम्बन्धित छैन, मापन गर्नसँग सम्बन्धित मात्रै छैन, यो स्थान निर्धारण गर्ने यो मात्रै नभएर विद्यार्थीका उपलब्धिहरूको यकिन गरेर त्यसलाई सुधारको मार्गमा कमी कमजोरी पत्ता लगाउनसँग मात्रै सम्बन्धित छैन, त्यसलाई सुधार गर्नतिर सम्बन्धित छ। अनि मूल्याङ्कनले जहिल्यै विद्यार्थीको मूल्यलाई निर्धारण गरेर पृष्ठपोषण सहित सिकाइ सुधारका लागि अभिप्रेरित गर्छ। विभिन्न उद्देश्यहरू भए तापनि अन्तिम गोल भनेको सिकाइ सुधार हो। र यसले चाहिँ के गर्छ त, विद्यार्थीलाई अभिप्रेरित पनि गर्छ, उत्प्रेरित पनि गर्छ। र वास्तवमा मूल्याङ्कनका धेरै साधनहरू छन्। मूल्याङ्कन अङ्कन गर्नु, आकलन गर्नु, मापन गर्नु भन्ने कुरा चाहिँ मूल्याङ्कनको नजिक गए पनि मूल्याङ्कन नै चाहिँ होइनन्। तिनीहरूले त मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने आधारहरू हुन् होइन, बुझ्नुभयो नि। अङ्क दिन्छ, मापनले अङ्क दिन्छ, त्यो अङ्कन गरेको कुरालाई मूल्याङ्कनले व्याख्या गर्छ। र मूल्याङ्कन जहिले गुणात्मक र परिमाणात्मक दुवै हुन्छ, परिमाणात्मक पनि हुन्छ हो, त्यो अङ्कनलाई पनि समेट्छ मूल्याङ्कनले, तर त्यति मात्रै होइन भन्ने कुरा हो। व्याख्या गर्छ, पृष्ठपोषण दिन्छ, सुधार गर्छ। एडमिसन नहुनु भएको साथीहरूले पकेटबाट सूचना आएको हो तलका। ल अब तपाईँलाई मूल्याङ्कनको अब म विशेषतातिर लगेँ है त, मूल्याङ्कनको विशेषतातिर लगेँ तपाईँलाई। विशेषता कतिपय कुराहरू घोक्नु पनि पर्ने हुन्छ। अब म तपाईँलाई एउटा कुरा घोकाउँछु, याद गराउँछु। कतिपय कुराहरू एक्जाममा सम्झेन भने पनि गाह्रो हुन्छ। कति बुझ्नुपर्छ, कति घोक्नुपर्छ, यो एउटा घोक्नुपर्छ। सानो सूत्र लेख्छु मैले। सबिन भन्ने मान्छेले, सबिन व्यासले विनोद खनालले भने जस्तै सबिन व्यासले उपमा सुनी प्रशस्त, मैले यहाँ अलिक अशुद्ध लेखेको छु है, पातलो स लेखेको छु। सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु, निकै अलिकति सुसु। ल एउटा सूत्र बनाएँ मैले,
सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु। सजिलो छ। राजु श्रेष्ठले कथा सुनी भने जस्तै क्या, राजु श्रेष्ठले कथा सुनी प्रशस्त प्रिय बहिनीलाई भने जस्तो। अब यहाँ हेर्नुहोस् न, सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु। अब मैले यो सबै शब्दको अर्थ लेख्छु यहाँ तलपट्टि। अब तपाईले यो स भनेको समग्रता, स भनेको समग्रता हेर्नुहोस् है, बी भनेको विश्लेषणात्मक, मूल्याङ्कन कस्तो हुन्छ? विश्लेषणात्मक हुन्छ। अब यी शब्दहरू पनि घोक्नु पर्दैन। सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु भनेपछि पुग्छ। 2-3 चोटि पढ्नुहोस् न, याद हुन्छ यस्तो कुराहरू। तर यहाँ तपाईँलाई 20-22 वटा शब्दहरू आउँछन्। यहाँ हेर्नुहोस्, बी भनेको विश्लेषणात्मक, न भनेको नतिजामूलक। नतिजामूलक हेर्नुहोस् त, मूल्याङ्कन कस्तो हुँदो रहेछ? नतिजामूलक हुन्छ। सबिन, सबिन को भनिसकेँ है मैले। सबिन। व्या भनेको व्याख्यात्मक, व्याख्यात्मक, व्या भनेको व्याख्यात्मक। स भनेको समय अनुकूलता, समय जतिखेर बायो त्यतिखेर मूल्याङ्कन गर्छु भनेर हुँदैन। समय अनुकूलता पनि यसको विशेषता हो। समय अनुकूलता, समय अनुकूल मात्रै भने पनि हुन्छ, अनुकूलता भने पनि भयो। समय अनुकूलता। व्यास ले भनेको लेखाजोखा, लेखाजोखा हुनै पर्यो, लेखाजोखा। कहाँ पुग्यौँ म? कहाँ पुगेँ म? सबिन व्यासले सम्म पुगे है। सबिन व्यासले, सबिन व्यासले, राजु श्रेष्ठले भने जस्तै सबिन व्यासले उपमा सुनी, उपमा सुनेर, उपमा उ भनेको उद्देश्यमूलक हुन्छ। यो उद्देश्यमूलक हुन्छ, उ भनेको उद्देश्यमूलक हुन्छ। प प भनेको परिमाणात्मक हुन्छ, परिमाणात्मक, परिमाणात्मक सरी परिणाममुखी चाहिँ, परिणाममुखी, परिणाममुखी है, परिणाममुखी हुन्छ, रिजल्ट बेसमा हुन्छ भनेको। मा भनेको चाहिँ मापनीय पनि हुन्छ, यो मापनीय हुन्छ। सु भनेको सुधारात्मक, सुधारात्मक हुन्छ। नि भनेको निधनात्मक हुन्छ, निधनात्मक। अनि प्र भनेको प्रयोगात्मक पनि हुन्छ, यो किनभने प्रयोग गरेर हेर्ने खालको हुन्छ, यो प्रयोगात्मक पनि हुन्छ। अनि अर्को स भनेको चाहिँ सहजीकरण पनि हुन्छ। यसमा सहजीकरण भएन भने त मूल्याङ्कनै भएन नि। स्त भनेको स्तरीय पनि हुन्छ, यो स्तरीय पनि हुनुपर्छ। यो स्त भनेको चाहिँ प्रि भनेको पृष्ठपोषणमूलक हुन्छ, यो पृष्ठपोषणमूलक। पृष्ठपोषण त चाहियो चाहियो। हेर्नुहोस् है साथीहरू, बुझ्नु भएन भने म दोहोऱ्याएर भन्दैछु। सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु। सबिन व्यासले, सायद मैले 6-7-8 चोटि भनिसकेँ, तपाईँलाई सुन्दा सुन्दै पनि एउटा दिमागमा अलिअलि पस्छ। सबिन व्यासले उपमा सुनी प्रशस्त प्रिय बहिनी बिउ सुसु। स भनेको समग्रता, बी भनेको विश्लेषणात्मक, न भनेको नतिजामूलक, व्या भनेको व्याख्यात्मक, स भनेको समय अनुकूलता, ले भनेको लेखाजोखा, उ भनेको उद्देश्यमूलक, प भनेको परिणाममुखी, मा भनेको मापनीय, सु भनेको सुधारात्मक, नि भनेको निधनात्मक। सुनीसम्म पुग्यौँ है हामी। सबिन व्यासले उपमा सुनी। अनि प्र भनेको प्रयोगात्मक, स भनेको सहजीकरण, स्त प्रशस्तको स्त थियो नि, स्तरीय। अनि प्रिय, प्रि भनेको पृष्ठपोषण, अ भनेको अनुसन्धानमूलक, अनुसन्धानमूलक हुन्छ मूल्याङ्कन, अनुसन्धानमूलक, अनुसन्धान गरेर पनि हुन्छ मूल्याङ्कन, अनुसन्धानात्मक हुन्छ। हेर्नुहोस्, परपरबाट अवलोकन गर्नु भनेको एक प्रकारको अनुसन्धान गर्नु पनि हो, अवलोकनबाट पनि मूल्याङ्कन हुन्छ। वै भनेको वैध, वैधता, वैधता हुन्छ मूल्याङ्कनमा, वैधता यसको विशेषता हो। नि भनेको निरन्तरता, जहिल्यै हुनुपर्छ, निरन्तरता, बहिनी। बी भनेको विश्वसनीयता, विश्वसनीयता। उ भनेको उपलब्धिमूलक, उपलब्धिमूलक हुनुपर्छ, यो त्यतिकै हुँदैन। बी उ। सु भनेको चाहिँ सूचनामूलक, सूचनामूलक, अघि पनि आइसकेको छ यो शब्द कता कता। र अन्तिमको सु भनेको सुस्पष्ट, सुस्पष्ट हुनुपर्छ। ल
अझ मैले यहाँ एउटा दुईटा अझै पनि लेख्दिएँ है, थप लास्टमा थप्दिएँ है एउटा चाहिँ। ल सूत्रमा चाहिँ परेन तर गुणात्मक हुन्छ, यो परिमाणात्मक दुवै हुन्छ। अब गुणात्मक र परिमाणात्मक मैले अघि पनि लेखेको भएर मैले यहाँ पारिनँ। अब हेर्नुहोस् त यहाँ कतिवटा लेखेँ होला मैले यसका विशेषता, 22-23 वटा लेखिसकेँ यहाँनिर। अब मूल्याङ्कन भने त कहाँ चान्चुने कुरा हो रहेछ त। मूल्याङ्कन भनेको त धेरै ठुलो अवधारणा पो रहेछ। समग्र रूपमा पनि गरिन्छ। सबिन व्यास सुनि प्रशस्त प्रिय बहिनी बिउ सुसु, यसरी बनाएँ मैले फर्मुला। सबिन व्यासले 23 वटा लेख्नुभयो सर भन्नुभएको छ। ल हेर्नुहोस्, यो सबै कुरा यो 23 वटा लेख्नुहोस् भनेर जाँचमा आउने हो र? जाँचमा आउँदैन त्यस्तो। अब के आउँछ थाहा छ? मूल्याङ्कनको विशेषता तलका मध्ये कुन हो भन्छ, अनि 3टा नमिल्ने एउटा मिल्ने दिन्छ। अथवा तलका मध्ये कुन होइन भन्छ, 3टा कुन होइन भन्छ क्या। 3टा मिल्ने र सेकेन्ड लास्टको के हो भन्नुभयो विदुर भाइ। यो एउटा गुणात्मक मैले यहाँ थप्दिएँ, यहाँ सूत्रमा चाहिँ यो परेन, तर तपाईँलाई अघि नै थाहा थियो गुणात्मक र परिमाणात्मक दुवै हुन्छ भनेर। सबिन व्यासले उपमा सुनि प्रशस्त प्रिय बहिनी बिउ सुसु। निधनात्मक मिन्स उपचार गर्ने खालको, निदान गर्ने, समाधान गर्ने भनेको निधनात्मक भनेको। अब क्वेसन बनाऊ है। मेटौँ स्क्रिनशट या सार्ने के गर्नुभयो? सबिन व्यासले उपमा सुनि प्रशस्त प्रिय बहिनी बिउ सुसु। मूल्याङ्कनको विशेषता तलका मध्ये कुन होइन? ल भन्नुहोस्, अघिको हुबहु लेख्या छैन, एक दुईवटा परे भएको भए पनि त्योसँग मिल्ने कुरा लेखेको छु मैले। पर्यायवाची शब्द पनि राखेको छु। मूल्याङ्कनको उद्देश्य कुन होइन? मन्दिरा भएन। भएन हर्क भाइ। सुमित्राको मिलेको छ। ग्यालेक्सी M10 नाम राख्नुहोस् त साथी, यसरी हुँदैन। एपिएटे सबैले रिनेम गर्नुहोस् है, रिनेम। डी सर भन्नुभएको छ हेमराजजीले।
यो उपचारात्मक भनेको त निधनात्मक भइगयो नि, निधनात्मक भइगयो नि। सुधारोन्मुख भनेको सुधारात्मक भइगयो नि। परिणाममूलक त अघि लेखेकै छ नि। यो सही एन्सर हो नि। वैयक्तिकताका आधारमा मात्रै मूल्याङ्कन गर्ने होइन। वैयक्तिकता यसको कुन होइन भनिरहेछ, वैयक्तिकता होइन। एक दुईचोटि सरसर्ती पढ्ने हो। ठिक छ गोमाजी, ठिक छ, मेरो मिलेछ नि सर। ठिक छ नि, बधाई छ। मैले भनेको छु त सर भन्नुभएको छ मनिषाले। ठिक छ त, वैयक्तिकता होइन। त्यो निधनात्मकता र उपचारात्मकता एउटै हो। मैले त्यो निधनात्मक र उपचारात्मक समानार्थी शब्द हुन अघि पनि भनेको थिएँ मैले। बुझ्नु पर्यो क्या, कुनै शब्दले केलाई जनाउँछ भन्ने कुरा पनि बुझ्नुपर्छ क्या कहिलेकाहीँ। गगनले घ भन्नुभएको छ। ठिक छ ल। अब म मूल्याङ्कनको, मेरो मिल्यो सर भन्नुभएको छ। ठिक छ त, मिलेको राम्रो नि। नाम लिनुहुन्न भन्नुभयो। नाम लिन चाहिँ नि यो अलिकति कस्तो हुन्छ भने निरपेक्षित हुन्छ क्या साथीहरू। यो अपेक्षित हुँदैन, निरपेक्षित नै हुन्छ। तपाईँले को नाम कुन बेला आएको हुन्छ मैले फ्याक्ट लिन्छु, कुन बेला लिन्न, त्यो गुनासो नगर्नुहोस् न। यस्तो कुरामा गुनासो गर्नुभयो भने त होइन, झट्ट अब अरू कसैको नलिए, कसैको 3 दिनसम्म नलिएला अब दुखी हुने त हुँदैन त्यस्तो गर्नु है। अब आवश्यकता, किन यो महत्त्व पनि यही हो। महत्त्व, आवश्यकता र महत्त्व, मूल्याङ्कनको आवश्यकता र महत्त्व उही बुँदाले समेट्छ। हुन त उद्देश्य जस्तै पनि हुन्छ। किन चाहियो है, किन आवश्यक छ मूल्याङ्कन भनेर यसले चाहिँ उ गरेको जिज्ञासा। यो चाहिँ महत्त्व र आवश्यकता भन्ने बित्तिकै अलिकति उद्देश्य भन्दा केही न केही भिन्नता हुन्छ। तर यो आवश्यक हुनुको किन महत्त्वपूर्ण छ, किन आवश्यक छ, यो केका लागि आवश्यक छ? महत्त्व र आवश्यकता चाहिँ एउटै हुन्छ क्या। पैसा आवश्यक छ, त्यसैले महत्त्वपूर्ण पनि छ। खानेकुरा आवश्यक छ, त्यसैले त्यो महत्त्वपूर्ण पनि छ मान्छेका लागि। त्यसैले यो आवश्यकता र महत्त्व एउटै बुँदाले जनाउँछ। पहिलो बुँदा लेखेँ मैले, उस्तै हुन्छ। व्यवहार परिवर्तनको यकिन गर्नु, व्यवहार परिवर्तनको यकिन गर्नु। व्यवहार परिवर्तनको यकिन गर्नु। अर्को, सुधारात्मक शिक्षण गर्न पनि यो आवश्यक छ। सुधारात्मक शिक्षण गर्न यो अघि पनि पटक आइराखेको छ, यसलाई धेरै व्याख्या गर्नु नपर्ला। सुधारात्मक शिक्षण गर्न, शैक्षणिक उद्देश्यको मापन गर्न, यो पनि मैले अघि कता भनिसकेको छु। शैक्षणिक उद्देश्यहरूको मापन हो नि यो। शैक्षणिक उद्देश्यको मापन गर्न पनि यो आवश्यक छ। अथवा लेखाजोखा गर्न भने पनि हुन्छ, केही छैन। मापन भन्यो भने फेरि अङ्कन भन्ने बुझ्छ। लेखाजोखा गर्न, शैक्षणिक उद्देश्यको लेखाजोखा गर्न। त्यस्तै गरेर पृष्ठपोषण प्रदान गर्न पनि चाहियो। मूल्याङ्कन नगरी के को पृष्ठपोषण दिनु, होइन? मूल्याङ्कन गर्नु आवश्यक छ, अनि मात्रै पृष्ठपोषण हुन्छ। पृष्ठपोषण प्रदान गर्न पनि मूल्याङ्कन आवश्यक छ। किनभने मूल्याङ्कन नगरिकन कति मिल्यो कति मिलेन, कहाँनिर बिग्रियो भन्ने कुरा त पृष्ठपोषण दिनका लागि त पहिला मूल्याङ्कन गरेको हुनु पर्यो नि त। त्यसका लागि आवश्यक छ। कमी कमजोरी हटाउन आवश्यक छ। कमी कमजोरी पत्ता लगाउन लेखेको थिएँ अघि मैले, अब हटाउन लेखेँ। कमी कमजोरी हो नि त, कमी कमजोरी हटाउनु पर्यो नि मूल्याङ्कनले। कमी कमजोरी हटाउन आवश्यक छ। त्यति मात्रै होइन, कक्षोन्नति गर्न पनि आवश्यक छ। कक्षोन्नति भनेको के? क्लास चढाउने। कक्षोन्नति गर्न। अभिलेख राख्न पनि आवश्यक छ। अभिलेख, रेकर्ड किपिङ, अभिलेख राख्न पनि आवश्यक छ। अभिलेख भनेको रेकर्ड राख्नको लागि के। तपाईले 5 वर्ष 7 वर्ष अगाडिको एसएलसी परीक्षाको चाहिँ तपाईको रेकर्ड अहिले पनि पनिकामा जानुहोस् त, त्यही छ। तपाईको एसएलसी को मार्कसिट हटायो भने कहाँ जानुहुन्छ? परीक्षा नियन्त्रण कार्यालयमा।
त्यहाँ गएर खोज्यो भने रेकर्ड भेटिन्छ। अभिलेख राख्ने हो मूल्याङ्कनको, मूल्याङ्कन गर्ने अभिलेख राख्ने। तपाईँको 8 क्लास पास गरेको मार्कसिट छ होला नि घरमा, अझै अभिलेखका रूपमा राखेको, रेकर्डका रूपमा। जिल्लामा अहिले पनि हुन्छ, जिल्ला स्तरीय हुन्थ्यो होला नि त्यति बेला, अभिलेख राख्नका लागि हो। अनि अब त्यो अघि भनेको श्रेणीकरण, स्तर निर्धारण यस्तोका लागि पनि हो। श्रेणीकरण, स्तर निर्धारण यस्तोको लागि पनि आवश्यक छ। समग्र शिक्षण क्रिया प्रक्रियालाई चाहिँ निर्देशित गर्न पनि आवश्यक छ, किनभने मूल्याङ्कनले समग्र शिक्षण प्रक्रियालाई निर्देशित गर्छ। समग्र शिक्षण प्रक्रियालाई निर्देशित गर्न। ल यहाँ केही मुद्दाहरू लेखेँ मैले। मूल्याङ्कन किन चाहियो त? अब एउटा कुरा मैले यहाँ लेखिनँ अघिको, सिकाइ सुधार गर्न। यहाँ लास्टमा लेख्न खोजेको मैले सिकाइ सुधार गर्न। बक्सभित्र राखेँ, सबभन्दा मुख्य नै यही हो, सिकाइ सुधार गर्न। अन्तिममा लेखिदिएको मैले। अब यहाँ सुधारात्मक शिक्षण गर्न मात्रै भन्नु, शिक्षण मात्रैलाई त होइन नि, एजुकेसन धेरै गाह्रो हुँदो रहेछ सर भन्नुभएको छ। तपाईँले कल्पना गरे जस्तो हुँदैन साथी। कसैले तपाईँलाई यो यस्तो हो भन्दैमा हुँदैन। यस्तो एनालाइटिकल पावर विकास गर्नुपर्छ कि हामीले त्यो तपाईँको त्यो क्षमतामा साँच्चीकै भन्ने हो भने मान्छेले, म तपाईँलाई एउटा कुरा भन्छु, अस्ति शिक्षक सेवा आयोग जो फाइनल परीक्षा दिने साथीहरूलाई हामीले पढायौँ, 3 महिना 3.5 महिनासम्म पढायौँ। अनि सुरुमा के भन्नुभयो उहाँहरूले थाहा छ? सर यो एजुकेसन त हामीले पढेकै हो नि, यहाँ जिके आइक्यू चाहियो, जिके आइक्यू भन्न थाल्नु। सुरुमा एजुकेसन पढ्न मान्नु भएन। जब परीक्षा आउन आँट्यो नि, 15 दिन जति बाँकी थियो, अनि मसँगै क्या 50औं साथीले भन्नुभयो, ए सर यो त एजुकेसन पो गाह्रो रहेछ त हो, हामी त एजुकेसन नजानेर हैरान भयो। जिके आइक्यू त बरु फिक्स पो हुँदो रहेछ। जिके त पढ्यो भने यति छ, फलानु हिमालको उचाइ यति छ, फलानु भूगोलमा फलानु ताल यो जिल्लामा पर्छ होइन, नेपालको क्षेत्रफल यति छ भन्ने कुरा त फिक्स हुँदो रहेछ। हामीलाई त एजुकेसन पो गाह्रो भयो भन्नुभयो क्या साथीहरूले। वास्तविक रूपमा पछि जाँच आउन 15 दिन अगाडि बुझ्नुभयो त्यो कुरा। तर साँच्चीकै हो, एजुकेसनमा हामीले धारणा एकदम क्लियर भएर अगाडि बढ्नुपर्छ। धेरै साथीहरूले अनि एजुकेसनका क्वेसन यति बिग्रियो नि, अस्ति एजुकेसनका क्वेसनहरू बिग्रिए साथीहरूका। फेरि क्वेसन कस्ता थिए थाहा छ? अति इजी थिए, तर यस्तो घुमाउने, चारैवटा एन्सर ठिक हुने। अनि अब जिकेहरूमा त्यस्तो कन्फ्युजन हुँदैन नि साथीहरू, जिके पढ्नु नै पर्यो भने पनि। आइक्यूमा पनि ट्रिक तरिकाले त्यसलाई मिलाउन सक्यो भने मिलाइहाल्छ क्या, फिक्सै हुन्छ। तर हामी कहाँ त्यस्तो हुँदैन। मैले अब मेटेँ है साथीहरू। अब यही कुरालाई तपाईँले एउटा क्वेसन भर्खर मैले यी तपाईँलाई 10-12 वटा क्वेसन प्र्याक्टिस गराइसकेँ अहिलेको अहिले। यही कुरालाई पनि तपाईँले नि यति जनरल क्वेसन सोध्छु मैले। ल सिकाइ के हो हेर्नुहोस् है, यति जनरल क्वेसन सोध्छु मैले तपाईँलाई। कमा व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन हेर्नु न, यो उस्तो यही हो भन्ने लागिहाल्छ हामीले, यही हो भन्ने लागिहाल्छ। अर्को अप्सनै लेखा छैन मैले। सकारात्मक परिवर्तन, नयाँ ज्ञानको प्राप्ति। हेर्नुहोस् न, हेर्नुहोस् है,
लु जा त केलाई टिका लगाउने केलाई टिका लगाऊ मैले अघि भनेको भएर हो कि अघि नै थाहा थियो इमानदार भएर भन्नुहोस् त मैले आज तपाईलाई यो भनेको भएर तपाईलाई थाहा भएको कि यो भन्दा अगाडि नै थाहा थियो त यो कुरा इमानदार भएर भन्नुहोस् ल अहिले त बी भन्दै हुनुहुन्छ आज भनेको भएर हो सर हो यसरी इमानदार बन्नुहोस् आज थाहा भएको भन्नु होइन सिकाइ भनेको हत्या हिंसा बलात्कार लुटपाट यस्तो भएदेखि त त्यतैतिर त्यो पनि काम लाग्ने भएको कुरा त्यो त्यतातिर भए त जिन्दगीलाई जीवनलाई काम लाग्छ भने त त्यही पनि सिके भयो नि मान्छे मार्न सिके भयो हैन जाँड रक्सी चुरोट कुलत सिके भयो आधुनिक मान्यताले त यो भन्छ नि सकारात्मक परिवर्तन हो भन्छ अब ज्ञान प्राप्त गर्नु पनि त सिकाइ हो नि ज्ञान प्राप्त गर्नु पनि त सिकाइ हो नि कि होइन भन्नु न हो नि किन नहुनु ज्ञान प्राप्त गर्नु सिक्नु होइन र कुनै विषयमा पढेर वा पढेर जान्नु हेर्नु न यो पनि सिकाइ हो जान्नु त सिकाइ त हो नि व्यवहारमा परिवर्तन भन्ने लागिहाल्छ मान्छेलाई हेर्नुस् पहिला नि ड्याङ्गै ठोकिहाल्छ अब एन्सर यहाँ छ सकारात्मक परिवर्तन होइन होइन पनि जस्तो लाग्छ नकारात्मक कुरा पनि त सिकिन्छ नि भन्ने पनि लाग्छ त्यस्तो हुँदैन मेटे है त अब आज मैले यहाँहरुसँग बिदा लिने बेला भएको छ प्रारम्भमा हामी 1 घण्टा पढाउँछौं अहिले मेरो टाइम पनि 1 घण्टा हो मैले तपाईलाई आउने अहिले आउने केही हदसम्म विज्ञापन खुलेपछि हामी टाइम बढाउँछौं यो पकेट एजुकेसन हामी टिचरहरुको साझा संस्था हो हामी आफै यसमा संलग्न छौं तपाईहरु भर्ना हुन चाहनुहुन्छ भने तुरुन्त भर्ना हुनुहोस् पढ्न आउनुहोस् तपाईलाई हामी सही ढंगले अगाडि बढाउँछौं साथीहरुलाई पनि भन्नुहोस् यहाँहरुलाई हामी स्वागत गर्छौं ओके तीर्थ सर मलाई सुन्नु भएको छ देवी सर मजाले सुनिया छ एकदम सुन्नु भएको छ एनर्जेटिक सेसन विद्यार्थी साथीहरु पनि राम्रोसँग बुझ्नु भयो होला धेरै साथीहरुले कहिलेकाहीँ गुनासो गर्नुहुन्छ व्हाइट बोर्ड प्रयोग गर्ने शिक्षक चाहिँ चाहियो भन्नुहुन्थ्यो पर्याप्त रूपमा सरले अब आज सुन्या छ है सर क्लास राम्रोसँग अगाडि बढेर धेरै कुराहरु साथीहरुले नयाँ कन्फ्युजनहरुलाई पनि रिमुभ हुने किसिमले सरले आफ्नो प्रस्तुति दिनु भएको छ कन्टेन्टमा रहेर र साथीहरु यसरी नै हाम्रो पकेट एजुकेसनको क्लासहरु जुझारु रूपमा सरहरुले एकदमै धेरै मेहनत गरेर राति बिहान नभनिकन अहोरात्र खटेर तपाईहरुलाई एमसीक्यू सहित पहिली थ्योरिटिकल त्यसपछि फेरि मल्टिपल चोइसकै अवधारणामा प्र्याक्टिस गराएर तपाईहरुलाई आजबाट सुरु गर्यौं पहिलो दिन हुँदैछ भने तपाईहरुलाई जाँचको अघिल्लो दिनसम्म यसरी नै जान्छ र तपाईहरुलाई जसरी पनि लाइसेन्स दिलाएर शिक्षक सेवा आयोगबाट खोल्ने आयोगको प्रावि निमावि माविको तयारीमा पनि पकेट एजुकेसन यसरी नै जुट्ने छ सम्पूर्ण साथीहरु अहिलेसम्म क्लास लिनुभयो धेरै धेरै धन्यवाद केही क्वेशनहरु छ तपाईहरुसँग सरहरुसँग जिज्ञासा भने हात उठाउनु होला सरले एउटा दुईटा क्वेशनको एन्सरहरु दिनुहुनेछ राति धेरै भइसक्यो के जिज्ञासा छ भने कृपया हात उठाउनु होला ओके विष्णु मायाजीले बोल्नुस् त हजुरले विष्णुजी हजुर क्वेशन सोध्नुस् त सर नमस्कार नमस्कार मैले त्यो फर्स्टको क्वेशन एकचोटी फेरि भनिदिनु न भनेर सर फर्स्टमा हजुरले भन्नुभएको थियो नि मूल्याङ्कनले गर्ने कार्यहरुमा मुख्य रूपमा केलाई लिन्छ भनेर हजुरले भन्नुभएको थियो त्यसको फेरि एकचोटी रिपिट गरिदिनु न भनेर
यस्तो भयो म त क्वेसन झट्ट बनाउँदै मैले अप्सन के राखेको थिएँ भन्ने झट्ट बनाउँदै तपाईँलाई अभ्यास गराउँदै गरेको हो, मैले यहाँ लिखित रूपमा राखेको छैन केही पनि होइन। त्यो भएर मलाई त्यहाँ तपाईँसँग सार्नु भएको अप्सन छ भने एकचोटि भन्नु त, म सम्झाइदिन्छु। उपलब्धिको व्याख्या विश्लेषण, त्यही हो उपलब्धिको अङ्कन, त्यही हो नानी, त्यही हो मैले त्यही हो। उपलब्धिको व्याख्या विश्लेषण गर्छ मूल्याङ्कनले। ओके, हस् सर, हस्। मैले क्लियरली अलिकति गरेँ है। हिजो हामीले 8:30 देखि पछाडि पाउने 10 बजेसम्म क्लास गरेका थियौँ। आज र हिजोको सर परिवर्तन हुनुभयो। युवराज सरले आफ्नो प्रस्तुति सकाउनु भयो, आफ्नो पाठ जति। अब आज देवी सरको पालो आउँदाखेरि देवी सरको टाइम 7 देखि 8 अर्कैतिर छ, अरूतिर पढाउँछ। त्यही भएर हाम्रोमा चाहिँ 9 बजे हो। मेरो चाहिँ 9 बजे नै हो सर टाइम। 9 बजे नै सुरु हुन्छ भोलिदेखि सम्पूर्ण। साथीहरूलाई पनि मैले भनिदिइराखेँ है, मेरो चाहिँ टाइम 9 बजे नै हो। 9 बजेभन्दा अगाडि सरले भ्याउनुहुन्न। हजुरहरूले यो आजको क्लास चाहिँ अब पछि अन्तिममा पाउनुहुन्छ।